युवीजीलाई उहाँ तपाईँहरूले चाहिँ बिबिसी रेडियो सुनिराख्नु भएको थियो भनेदेखि उहाँको सधैँ समाचारहरू उहाँले चाहिँ पढिराख्नुहुन्छ र उहाँले चाहिँ धेरै राम्रो सुझावहरू यहाँ एनआरएन युकेलाई दिनुभएको छ। म उहाँलाई धन्यवाद दिन चाहन्छु। यसपछि यो बिचमा हाम्रो एकजना अतिथि आउनु भएको छ, एनआरएन युके को तर्फबाट। उहाँ चाहिँ हाम्रो एनआरएनको युरोपको एउटा रिजनल कोअर्डिनेटर हुनुहुन्छ, क्याप्टन हितमान गुरुङज्यू। म उहाँलाई अतिथिको रूपमा मञ्चमा आसन ग्रहण गर्नको लागि म अनुरोध गर्न चाहन्छु। उहाँ युरोप युरोप रिजनको कोअर्डिनेटर हुनुहुन्छ गैराबसी नेपाली सङ्घको। यसपछि अब आफ्नो भनाइहरू राख्ने क्रममा म हाम्रो एनआरएन एनआरएनको आइसिसी मेम्बर हुनुहुन्छ, अन्तर्राष्ट्रिय समन्वय परिषदका सदस्य तथा हाम्रो एनआरएन युकेमा पनि यहाँ पनि काम गरिराख्नु भएको र कलेज पनि उहाँ चलाउनुहुन्छ र अहिले थुप्रै मेरिटाइम कलेजको बारेमा पनि धेरै कुराहरू यहाँ उठिरहेको हुनाले त्यो सबै कुराहरूलाई चाहिँ समेटेर र प्लस एनआरएनको एनआरएनले के गर्न सक्छ के गर्नुपर्छ भन्ने समेत कुराहरू जोडेर यहाँ आफ्नो भनाइहरू राख्नको लागि म हाम्रो राजन कणेलजीलाई आमन्त्रण गर्दछु। यस कार्यक्रमका सभापतिज्यू, नेपाली दूतावासबाट पाल्नुभएका विशिष्ट अतिथि काउन्सिलरज्यू, साथै एनआरएनमा कन्ट्रिब्युट गर्नुभएका विभिन्न हाम्रा कमिटी मेम्बरहरू, साथसाथै अभिभावकहरू, साथीहरू, साथै स्टुडेन्ट भाइ दाजुभाइ दिदीबहिनीहरू, मुख्यतया यस कार्यक्रम गर्ने पर्छ भनेर चाहिँ विभिन्न स्टुडेन्टहरूको कतिपय समस्याहरू छ होला, कतिपय कुराहरू हाम्रो म सबभन्दा पहिला कलेज तर्फबाट बोल्छु, त्यसपछि म एनआरएनको तर्फबाट कुरा गर्छु र कतिपय समस्याहरू चाहिँ कलेजको एउटा म्यानेजमेन्टमा पनि नआइसकेको हुनसक्छ, कतिपय त्यस्तो समस्याहरू छन् होला। साथसाथै अब विद्यार्थीहरूको लागि नेपाली भएको नाताले हाम्रो एनआरएनको पनि केही दायित्व छ, सबभन्दा पहिला कलेजको आफ्नो विद्यार्थीलाई प्रोटेक्ट गर्ने, आफ्नो विद्यार्थीलाई एउटा गुड सर्भिस प्रोभाइड गर्ने कलेजको आफ्नो दायित्व छँदैछ र त्यो बाहेक एनआरएनले पनि नेपाली विद्यार्थीहरूप्रति हाम्रो दायित्व छ भनेर दुवैतिरबाट दायित्व भएको कारणले गर्दाखेरि चाहिँ हामीहरूको विभिन्न पहलबाट नै यो कार्यक्रम यहाँ भएको, जसले गर्दा विद्यार्थी दाजुभाइहरू यहाँ आएर आफ्नो कुराहरू बोल्न पाउनु भएको छ र तपाईँहरूको यो कुरा सुन्न पाइयोस्, यस्तो फिडब्याकहरू पाइयोस्, जसले गर्दाखेरि कतिपय कुराहरू कलेज म्यानेजमेन्टहरूको अवेरनेस बिना नै केही कमजोरी भएको छ भने कलेजको स्ट्यान्डर्ड प्रोसिजरबाट नआएको कम्प्लेनहरू यसबाट सुनेर ती सम्बन्धित कलेजहरूलाई अवेर गराउन पाइयोस् भनेर एउटा एनआरएनको तर्फबाट पनि पहल होस् र कलेज तर्फबाट पनि कलेजले चाहिँ आफ्नो कुराहरू कमजोरी भएको कुराहरूलाई सुधार्न पाओस् भन्ने एउटा हामीले जमर्को गरेका हौँ। र एउटा कुरा मैले सबै साथीहरूलाई मैले अवेर गराउनु पर्ने कुरा के छ भने मैले एउटा भर्खर रिसेन्टली एउटा रिसर्च पनि हेरेको थिएँ इन्टरनेटहरूमा सबैमा र हाम्रो नेपाली विद्यार्थीहरू जुन अहिले हामी मेनली नेपाली कलेजहरू मात्र म्यानेजमेन्टहरू हामी देखिरहेका छौँ तर नेपाली कलेजहरूमा नेपाली विद्यार्थी लेस देन 20% मात्र छ। यो कुरो तपाईँले बुझ्नु, यो एकदम आधिकारिक डाटा मैले नेपाल शिक्षा मन्त्रालयदेखि नै लिएर आएको डेटाहरू, 20%भन्दा कमी विद्यार्थी मात्र, धेरै भयो 20% त्यति मात्र विद्यार्थी नेपाली कलेजहरूमा छन्। ल खुसी कुरा के हो भन्दा चाहिँ यस्तो एनआरएनको कार्यक्रममा नेपाली कलेजका सञ्चालक साथीहरू सबै आउनुभएको, धेरै जसो आउनुभएको छ र उहाँहरू आएर तपाईँको अगाडि आएर ल के हो त समस्या, हाम्रो हामीले कतिपय आफ्नो प्रोसेसबाट नथा भएको कुरा समस्या छ भने के छ थाहा पाऊँ भनेर यहाँ पार्टिसिपेट गर्नुभएको छ र उहाँहरूको यो कदम पनि मेरो विचारमा एउटा सकारात्मक उहाँहरूको कदम हो जस्तो लाग्छ मलाई। र मुख्य रूपमा चाहिँ अहिले हेर्दाखेरि चाहिँ एउटा र अघि अलिक हाम्रो केही मेरिटाइम बिजनेस कलेजसँग म पनि सम्बन्धित भएको हुनाले र त्यसको प्रिन्सिपल चाहिँ अहिले चाहिँ उहाँ इन्डियामा हुनुहुन्छ, उहाँको एब्सेन्समा त्यसका केही कुराहरू चाहिँ मैले चाहिँ सुन्न पाउँदाखेरि चाहिँ त्यसमा कमजोरी के कमजोरी कलेजको हो कि होइन सम्पूर्ण इन्भेस्टिगेसन गरेर अथवा त्यसलाई चाहिँ डिटेलमा बुझेर सम्बन्धित कलेजलाई खबर गर्न चाहिँ मैले पनि गर्नेछु र कतिपय कुराहरूमा चाहिँ त्यो मैले सुनेको विद्यार्थीलाई 200 पाउन्ड एयरपोर्ट पिकअपमा लगाई चार्ज लियो भन्ने कुरा म सुन्दा म एकदम स्तब्ध भएको छु
जबकि फरेस्टको वेबसाइटदेखि प्रोस्पेक्टस जुन तपाईँहरूकोमा पुगेको छ त्यसमा क्लियरली नै हिथ्रो एयरपोर्टबाट साउथ इस्ट लन्डनमा आएको चार्ज 50-60 pound वरिपरि लाग्छ भनेर लेखेको छ। त्यो हुँदाहुँदै पनि अनि सबै मेरो विचारमा सबै कलेजहरूले चाहिँ ट्याक्सी अथवा सर्टेन सुविधाहरू चाहिँ अरेन्जमेन्ट गरेका छन्, उनीहरू आफ्नै सर्भिस नभएर कुनै थर्ड पार्टीलाई कन्ट्र्याक्ट गरिरहेका छन्। र यस्तो थर्ड पार्टीले गरिरहेको कुरा छ भने सम्बन्धित कलेजलाई तुरन्त खबर गरेर ती थर्ड पार्टीहरूलाई चाहिँ कलेजहरूले आफ्नो तर्फबाट के कारवाही गर्नुपर्छ त्यो कुरा चाहिँ गर्नु अझ राम्रोसँग हेर्नुपर्ने जस्तो मैले लाग्यो। र अर्को कुराहरूमा चाहिँ अब कलेजको अघि मेरो पूर्ववक्ता साथीले भनिसक्नुभयो यहाँ चाहिँ अब सबै कलेजहरूमा 500, 600, 1000, 1500 विद्यार्थीहरू छन् र प्रत्येक दिन प्रत्येक स्टुडेन्टलाई भेट्न त पोसिबल नहुन सक्छ। त्यही भएर सबै कलेजमा मेरो विचारमा त्यहाँको स्टुडेन्ट ह्यान्डबुकहरू पढ्नुभयो भने कलेजमा केही समस्या पऱ्यो भने कहाँ जाने भन्ने सबै गाइडलाइन्सहरू पक्कै हुन्छ, किनकि यो गाइडलाइन्स नगरिकन कलेज एफिडेटेड भएको हुँदैन। कम्प्लेन प्रोसिजर के हो कलेजको, कलेजमा समस्या पऱ्यो भने कुन डेस्कमा जाने, यी सबै प्रोसिजरहरू छ कलेजमा पक्कै पनि, नभए यो कलेजमा एफिडेटेड नहुनुपर्ने। र यो पोलिसीहरू तपाईँले बुझ्नुहोस्। कलेजमा सम्बन्धित ठाउँमा स्टेप 1 हुन्छ, स्टेप 2 हुन्छ, स्टेप 3 हुन्छ, यीबाट समस्या समाधान भएन मात्र सबभन्दा माथि कलेजको डाइरेक्टर प्रिन्सिपलहरूसँग चाहिँ जाने कलेजको व्यवस्था त्यस्तो हुन्छ। र एउटा कुरा तपाईँलाई छ होला, प्रत्येक सबै कलेजको एउटा मुख्य मान्छेले एभ्री डे सबैलाई भेट्न सक्दैन, त्यसको लागि चाहिँ यहाँको सबै सिस्टम भनेको अपोइन्टमेन्ट सिस्टम हुन्छ। सोधेर पहिले अपोइन्टमेन्ट बुक गरेर अथवा थर्टिन इमेल एड्रेसहरू हुन्छ, इमेलमा कम्प्लेन गरेर यी कुरा कतिपय थाहा नभएको हुनाले हामी अल्मलेको हुनसक्छ र हामीहरूको चाहिँ सकेसम्म अगाडि बोलिहाल्ने, भनिहाल्ने, जाने बित्तिकै भेट्न पाइहाल्ने हो। र हामी देख्छौँ नेपाल प्रधानमन्त्री कार्यालयमा गएर पनि 100 मान्छे भेट्दैछौँ, त्यहाँ पनि 100 मान्छे भिड हुन्छ, गएर अगाडि बेसी भेट्न पाइहालिन्छ कि भन्ने खालको त्यो खालको कल्चरबाट हामी हुर्किएका हौँ। त्यही भएर मेरो विचारमा चाहिँ सर्टेन प्रोसिजर फलो गर्नुभयो भने तपाईँहरू यसरी दुःख पाउनु नपाउनु होला जस्तो लाग्छ मलाई। र एउटा कुरा मैले क्लियरली भन्छु, मैले रिसेन्टली नेपालमा अस्ति इनारेको थर्ड ग्लोबल कन्फरेन्स त्योभन्दा अगाडि पनि र यो वर्ष मात्र म नेपालमा 3 गएँ। 3 म नेपालमा जाँदा नेपालको कान्तिपुर टिभी, नेपालको कान्तिपुर पेपर, नागरिक सबै मिडियाहरूमा चाहिँ मैले क्लियरली भनेको छु, तपाईँहरूले चाहिन्छ म एभिडेन्स पनि प्रोभाइड गर्न सक्छु कि युकेमा रिसेसनको टाइम छ, जब सजिलै पाइँदैन, तपाईँहरू चाहिँ अलिकति वेल प्रिपेयर भएर जानुपर्छ भनेर प्रत्येक मिडियाहरूमा यो कुरो भनिरहेको छु। र त्यो हुँदैमा अब समस्याको समाधानहरू पनि छन् पक्कै। अब मेरो म युकेमा झन्डै 11 आउँदाखेरि चाहिँ अब यहाँ नेपालीहरूको सङ्ख्या पनि कम थियो, मैले कति दुःख गरेँ, मैले जति दुःख पाएँ तपाईँ त्यही पाउनुपर्छ नि छैन, किनकि म पनि अझ अहिलेको कलेजहरू त धेरै गुणस्तर छन् म आउनुभन्दा अगाडि। त्यो बेला जुन एफिडेसन सिस्टम पनि थिएन, म कलेजमा पढ्दाखेरि न कलेजमा गतिले टिचर आउँथे, न के हुन्थ्यो, न चिएर थियो, न डेस्क थियो, न प्रोजेक्टर थियो, केही पनि हुन्थेन भनेर मैले जति मैले यहाँ युनिट युनिभर्सिटीबाट मेरो आफ्नो डिग्री पास गरेँ, मैले चाहिँ मेरो युनिभर्सिटीमा जानुभन्दा अगाडिसम्म मैले 90%मा आफै सेल्फ स्टडी गरेँ, धेरै पैसा तिरेर क्वालिटी एजुकेसन दिन मसँग पैसा थिएन, थोरै पैसा तिर्यो भने सानसानो कलेजमा जानु पर्थ्यो, त्यो हुन्थ्यो। त्यो समस्या चाहिँ रियल समस्या हो, मैले त्यो दुःख पाएँ तपाईँ त्यही पाउनुपर्छ नि छैन, अहिले धेरै सुधार भइसकेको छ। र मेरो विचारमा चाहिँ तपाईँलाई कुनै कलेजहरूले प्रमिस गरेको चाहिँ कुरा पुरा गर्दैन भने सबैभन्दा पहिला कम्प्लेन प्रोसिजरमा जानुहोस्, कलेजमा जानुहोस्। कलेजले तपाईँको कम्प्लेन सुन्दैन भने कलेजहरू एक्रिडेट गर्ने बडीहरू छन् यहाँ, जस्तै ब्रिटिस एक्रिडेसन काउन्सिल छ, अनि त्यस्तै गरेर आसिक भन्ने छ, अनि त्यस्तै होम अफिसहरू छ। कलेजले तपाईँलाई कुनै कुरा दिन्छु भनेर दिएको छैन भने तपाईँको कम्प्लेन गर्ने यहाँ धेरै ठाउँ छ नि, यहाँ त यहाँ भनेपछि आजको भोलि कलेजको लाइसेन्स पनि छुट्न सक्छ। त्यो भएर चाहिँ प्रोसिजरबाट जानुहोस् तपाईँहरू, त्यो भयो भने मेरो जान तपाईँहरू अल्मली अझ पर्दैन। र अर्को कुरामा चाहिँ कामहरूको बारेमा चाहिँ मैले चाहिँ भन्दाखेरि चाहिँ मेरो आग्रह पनि त्यही नै हुन्छ, सबै नेपाली एन्टरप्रेनरहरू, बिजनेसम्यानहरू, रेस्टुरेन्ट ओनर गर्नुभएको साथीहरूलाई चाहिँ तपाईँ सक्नुहुन्छ भने नेपाली विद्यार्थीलाई एक गएर बरु 20 जब दिनुहोस्, एटलिस्ट त्यो भएपछि चाहिँ उहाँलाई अलिकति खानी खर्च त हुन्छ। र मेरो आफ्नो उदाहरण दिनुहुन्छ नि, मैले रिसेन्टली हाम्रो कलेजहरूमा 20 बढी नेपाली विद्यार्थीलाई पार्ट टाइम जब दिएको छु मैले अहिले भर्खर लास्ट 3 months। त्यस्तै गरेर हामीहरूको रेस्टुरेन्टमा पनि 4-5 नेपाली विद्यार्थीहरू काम गर्छन्। र लिफलेटिङ गर्ने कामहरू पऱ्यो भने जहिले पनि खास त यहाँको नियमअनुसार डिस्क्रिमिनेसन गर्न पाइँदैन, नेपालीलाई पनि जब दिन पाइँदैन, सबैलाई कम्प्लिट गर्नुपर्छ। तर आफ्नो नेपालीहरूको मायाले कसरी नेपालीलाई जब दिन सकिन्छ र फर्स्ट प्रायोरिटी हामी नेपालीले दिइरहन्छौँ।